Hi everyone, welcome to another session in Edusoft Academy. Jati pani finance ka bhai bhani haru sir, finance ka bhai bhani haru le dherai request sir, finance ko videos kina rokiyo? Rokieko haina, alikati ma byasta bhako karan le maile videos banauna napako. But I am back another ami session lera aako chu ma timro lagi sano video bond 9 stock valuation. Hamro jun chai capital structure cha athawa capital raise garni tarika cha ni finance ka bhai bhani haru ko lai yo. जुन चाहिँ हामी क्यापिटल रेज गर्छौं नि दुई तरिकाले या त हामी डेबबाट डेब मीन्स लोनबाट अर्को चाहिँ हामी स्टक अथवा चाहिँ शेयर्सबाट हामी रेज गर्न सक्छौं अथवा इक्विटीबाट रेज गर्न सक्छौं त्यसको भ्यालु कसरी हुन्छ त नि त्यसको हामी भ्यालुएसन कसरी गर्छौं चाहिँ सो इन दिस च्याप्टर हामी चाहिँ यसलाई हामी गर्छौं 8 मार्क्सको आउँछ दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर 8 मार्क्सको आउँछ सानो च्याप्टर छ थोरै छ बट इट इज 8 मार्क्स क्वेशन है 8 मार्क्सको क्वेशन यहाँबाट आउँछ 79 80 सबैमा तपाईको चाहिँ 8 मार्क्सको क्वेशन सोधेको छ यहाँबाट So let's start bond. Bond is a it is an instrument, a debt instrument. Capital raise stock is stock is share. Capital raise valuation. This valuation value chapter bond stock valuation. 2080 stock valuation bond valuation ko questions haru aako cha let us start bond three types ko bonds huncha euta cha infinite period ko lagi euta huncha infinite period ko lagi hai infinite period ko lagi esla ke pani bancha perpetual bond bancha perpetual bond means jasko life chai ke cha endless cha matlab यति पिरियडको लागि हो भनेर चाहिँ हामीले यकिनले भनेको छैनौ कति पिरियड जति पिरियडको लागि पनि हुन सक्छ टाइम फिक्स छैन भने त्यस्तो जुन चाहिँ डेप्थ छ त्यस्तो बोन्ड छ त्यसको हामी भ्यालु कसरी गर्छौ जुन चाहिँ इन्ट्रेस्ट हुन्छ है जुन चाहिँ इन्ट्रेस्ट हुन्छ इन्ट्रेस्ट डिवाइडेड बाइ कॉस्ट अफ डेप्थ है के डी भनेको कॉस्ट अफ डेप्थ है डेप्थको जुन चाहिँ कॉस्ट छ त्यसले के गर्दिने डिवाइड गर्दिने है के इन्ट्रेस्ट डिवाइड बाइ कॉस्ट अफ डेप्थ गरे भने के आउँछ हाम्रो valuation आउँछ यसलाई नै तपाईको चाहिँ के भन्यो यो भन्यो अर्को हुन्छ जीरो कुपन बन्ड है यो टाइप 1 अर्को 2 छ टाइप 2 जीरो कुपन बन्ड भनेको त्यस्तो बन्ड हो जसमा कुनै पनि इन्ट्रेस्ट छैन कुनै पनि कुपन छैन इन्ट्रेस्ट आउँदैन यसमा सर इन्ट्रेस्ट आउँदैन त मान्छेले किन लगानी गर्छ के गर्छ जुन चाहिँ सुरुमा हुन्छ त्यो चाहिँ डिस्काउन्टेड प्राइसमा इशू गरेको हुन्छ जस्तो म्याच्योर हुँदाखेरि 1000 रुपैया दिन्छु 5 वर्ष 10 वर्ष पछि आई डोंट नो कति वर्ष पछि म्याच्योर भएपछि चाहिँ 1000 रुपैया अथवा 500 रुपैया दिन्छु आज चाहिँ कम्पनीलाई 300-350 चाहियो भने भने चाहिँ यो के भयो यसलाई हामी भन्छौं जीरो कुपन भन्नु कुनै पनि कुपन इज अ इन्ट्रेस्ट रेट कुनै पनि इन्ट्रेस्ट रेटै छैन यस्तोलाई हामी के भन्छौं जीरो कुपन भन्नु फेरि एकचोटि हेर भविष्यमा प्राइस हाई भएर आउँछ तर इन्ट्रेस्ट एनुअली मतलब एउटा पिरियोडिकली इन्ट्रेस्ट यसमा कुनै पनि आउँदैन यस्तो खाले बोन्डलाई हामी के भन्छौ जीरो कुपन बोन्ड यसको भ्यालुएसन कसरी गर्ने त यसको भ्यालुएसन हुन्छ एम एम मीन्स म्याच्युरिटी अमाउन्ट 1 प्लस केडी कॉस्ट अफ डेट र तिम्रो चाहिँ यसमा चाहिँ नम्बर अफ इयर ओके एन भनेको नम्बर अफ टाइम्स अफ इयर ओके ओके सर थर्ड अर्को छ फाइनाइट पिरियड यति समयको लागि भनेर भन्दियो है एउटा टाइम पिरियडको लागि भनेर भन्दियो जसको चाहिँ कुपन रेट छ जसको के छ कुपन रेट छ भने यसको भ्यालुएसन कसरी गर्ने भन्दाखेरि अब यसमा हेर यसमा दुईटा कुरा आउँछ यसमा के आउँछ एउटा त हामीलाई इन्ट्रेस्ट आउँछ एउटा इनमा गएर के हुन्छ हामी डिबेन्चर पनि पढेको छौ जुन चाहिँ शेयर क्यापिटलमा पढेको छौ डिबेन्चरमा के हुन्छ लास्टमा गएर के रिडेम्पसन भ्यालु हुन्छ कि हुँदैन हो एउटा त एनुअली अथवा सेमी एनुअली एउटा पिरियडमा चाहिँ हामीलाई के इन्ट्रेस्ट आउँछ अनि त्यसपछि लास्टमा गएर के आउँछ हामीलाई तिम्रो चाहिँ एउटा म्याच्युरिटी अमाउन्ट आउँछ यो दुईटैको आजको भ्यालु ओके यो दुईटैको आजको भ्यालु टाइम भ्यालु अफ मनी यसमा लगाउँछौ है यसको के छ फर्मुला यसको छ इन्ट्रेस्ट इन्टु पीभीआईएफए कॉस्ट अफ डेट अनि टाइमलाई मैले एनमा गरे प्लस म्याच्युरिटीको पीभीआईएफ केडी एन ओके ओके सर पीभीआईएफए भनेको जुन चाहिँ इन्ट्रेस्ट छ जति पिरियडको लागि मलाई इन्ट्रेस्ट आउँछ त्यसको आजको भ्यालु पीभीआईएफए ले आजको प्रेजेन्ट भ्यालु आजको भ्यालुमा ल्याइदियो भने जुन चाहिँ लास्टमा गएर म्याच्युरिटी लास्टमा गएर 10 वर्ष 5 वर्ष जतिखेर हुन्छ त्यो म्याच्योर भइसकेपछि लास्टमा मैले कति रुपैयाँ पाउँछु त्यसको आजको भ्यालु यो नै के हो
आजको भ्यालु यसको भ्यालुएसन यसरी नै गर्ने हो तीन तरिकाको हुन्छ यो तीनटा तरिकामा कुनै पनि भनिदिन सक्छ एट मार्क्स है यही तीनटाबाट कुनै पनि सोधिदिन सक्छ दुईटा सोधिदिन्छ एट मार्क्स हुन्छ ओके लेट अस स्टार्ट ल क्वेसन हेरौँ है त मैले ल्याएको छु तिमीहरूलाई 2079 को क्वेसन अगाडि छ यो फोर मार्क्सको अगाडिको फोर मार्क्सको क्वेसन हो तलको फोर मार्क्सको क्वेसन भेरी इम्पोर्टेन्ट फलोइङ इन्फर्मेसन आर गिभन पर भ्यालु अफ बोन्ड एउटा बोन्डको भ्यालुएसन कति छ 100 छ है मतलब एउटाको 100 रुपियाँ रहेछ मतलब 1000 छ कुपन रेट 0% कुपन रेट छैन द्याट मिन्स जिरो कुपन बोन्ड यो के भयो जिरो कुपन रेट मतलब यसमा कुनै पनि मतलब रेटै छैन रेट अफ रिटर्न द्याट इज केडी यो भनेको के हो रेट अफ रिटर्न भनेको केडी दिस इज एक्सपेक्टेड रिटर्न अफ द डिभेन्चर होल्डर जुन चाहिँ डिभेन्चर होल्डर छ त्यसले एक्सपेक्ट कतिको गरेको छ 12% म्याच्युरिटी पिरियड कति छ 10 वर्ष 10 वर्षपछि चाहिँ यो म्याच्योर हुन्छ भ्यालु अफ बोन्ड यसको भ्यालु अफ बोन्ड निकाला भनेको छ अब म डाइरेक्ट निकाल्छु भ्यालु अफ बोन्ड है फर जिरो कुपन बोन्ड जिरो कुपन बोन्डको लागि माथि त सबै लेख्नु गिभन यस्तो यस्तो सबै लेख्नु है फर जिरो कुपन बोन्ड किन सर जिरो कुपन बोन्ड कुपन रेट जिरो छ जब कुपन रेट नै जिरो छ त यसको के हुन्छ जिरो कुपन बोन्ड हुन्छ यसको भ्यालु कसरी गरिन्छ जिरो कुपन बोन्डको हामी भ्यालुएसन कसरी गर्छौँ ल सबैले भन त जिरो कुपन बोन्डको भ्यालुएसन कसरी गर्छौँ म्याच्युरिटी है भर्खर फर्मुला लेखेको छु फर्मुला जाने भयो म्याच्युरिटी डिभाइड बाई वान प्लस केडीको एन वान प्लस केडीको एन म यहीँ लेख्छु म्याच्युरिटी कति हो तिम्रो चाहिँ 1000 हो म्याच्युरिटी कति हो यसको 1000 रुपियाँ आउने वान प्लस केडी कति छ 12% यसलाई 0.12 लेखेँ र यन कति हो 10 इयर्सको लागि 10 गरेँ ओके 10 गरेँ मैले यहाँ क्यालकुलेटर ल्याएको छैन इमेलले कतै गरेको होला यो 1.02 को 1.012 को 10 गर्दाखेरि कति आउँछ भ्यालु 3.1058 डिभाइडेड बाई 3.1058 यो क्यालकुलेट गर्नु यति नै आउँछ र यो कति हुन्छ म एकचोटि क्यालकुलेटर लिएर आउँछु है त ल 1000 डिभाइडेड बाई 3.1058 सो आज यसको भ्यालु कति हुने भयो 321.98 यसको भ्यालु यति नै रह्यो इजी छ यति गरेको फोर मार्क्स फर्मुला मात्र लगाइदियो भने पनि फोर मार्क्स आउँछ ओके सेकेन्ड क्वेसनले के भन्छ द कम्पनी इस्युड आरएस 1000 पार 10% कुपन पर्पेचुअल बोन्ड पर्पेचुअल बोन्ड इस्यु गरेको छ पर्पेचुअल बोन्डको फर्मुला लगाउने इफ रिक्वायर्ड रेट अफ रिटर्न इज 12% वाट सुड बी द भ्यालु अफ बोन्ड के भनेको छ पर्पेचुअल बोन्डको फर्मुलाको के हो फर्मुला के हो मैले गरेको छु इन्ट्रेस्ट डिभाइड बाई केडी पर्पेचुअलको त्यही हो इन्फाइनाइट पिरियड भन्यो भने के गर्ने इन्ट्रेस्ट डिभाइड बाई केडी बी ल हेर यसमा पार भ्यालु कति हो पार भ्यालु इज आरएस 1000 यसको कुपन रेट कति छ किनकि इन्ट्रेस्ट भनेको कुपन रेटमा आउने हो है ल कुपन रेट कति छ कुपन रेट इज 10% द्याट मिन्स इन्ट्रेस्ट इक्वल टु आई इक्वल टु 1000 इन्टु 10% द्याट इज 100 रुपिस यो 100 रुपिस भयो इफ रिक्वायर्ड रेट अफ रिटर्न इज 12% वाट सुड बी द भ्यालु अफ बोन्ड ल इफ केडी इक्वल टु 12% देन भ्यालु अफ बोन्ड इक्वल टु मैले पर्पेचुअलमा भनेको छु के छ फर्मुला इन्ट्रेस्ट डिभाइड बाई केडी इन्ट्रेस्ट कति छ 100.0.12 किनकि 12% हो नि त केडी है ल 100 डिभाइडेड बाई 0.12 इट्स 833 आरएस 833.33 सजिलो छ भेरी सिम्पल यति गरेको फोर मार्क्स सो एकदमै सजिलो छ फाइनेन्स अर्को क्वेसन पनि गरौँ न है ल 79 को सेट बीमा आएको छ कम्प्युट द फलोइङ तिमीहरू स्क्रिनसट गर्ने हो र ल स्क्रिनसट गर ल अर्को
2079 set B को compute the following value of the following one. Maturity period कती सा 5 years. Par value 1000 सा. Interest rate 0%. 0% भन्ने बित्तिकै interest rate पनि भन्न सक्छ, coupon rate पनि भन्न सक्छ. 0% भन्ने बित्तिकै it is a zero coupon bond. Rate of return कती सा 10% सा. सुरु गरौँ. र zero coupon bond को formula के सा? Zero coupon bond को m divided by 1 plus kd को power n. है ल यहाँ हेरौँ. मैच्युरिटी वैल्यू कति छ आरएस 1000 मैच्युरिटी पीरियड दैट इज एन इक्वल टू 5 इयर्स अर्को छ तिम्रो रेट अफ रिटर्न दैट इज केडी KD equal to 10%. You 4 marks question. Why? Then value of bond. Zero coupon bond ko formula ke cha. M divided by 1 plus KD ko power N. Then M maturity 1000 divided by KD 1.01. Timi 1 plus 0.1 को पावर n मनी को 5 सा यसको वैल्यू कति हुन्छ हेर त 1.01 1.1 into 1.1 into 1.1 3 into 1.1 4 into 1.1 5 है ल यो मनी को 1000 divided by 1.61051 1000 divided by 1.61051 कति आयो 1000 divided by 1.61051 620 equal to RS 620.92 ओके सबैले गर्न सक्छ यतिको ओके यो क्वेशन 4 मार्क्स को क्वेशन हो अर्को क्वेशन हेर A company issued RS 1000 per 8% coupon perpetual bond. Perpetual को formula के सा? Perpetual को सा? Interest divided by KD. If required rate of return is 10%, what should be the value of the bond? मा direct गर दिन्छु B को answer. Value of bond, VD. Value of bond equal to interest divided by KD. Interest से रता कती हो? 1000, जोले पनी coupon rate मने को interest मने को सो 1000 को 8% कती हो? 80 रुपया हो? 80 divided by KD return required rate of return मतलब KD 10% sir 10% that means 80 divided by 0.10 यहाँ हाम्रो फाइनान्स को बाबु नानीहरुले चाहिँ यतिको त जान्नु पर्छ है फाइनान्स को किन हो तिमीहरुले तिमीलाई म्याराथन चाहिएको छैन फाइनान्स को फर्मै भरेन सो त 0.1 that is RS 800 सबैले बुझ्यो ल दिस इज सो मच इजी यो 4 मार्क्स को यो 4 मार्क्स को दिस इज 8 मार्क्स को क्वेशन कस्तो लाग्यो धेरै नै सजिलो लाग्यो होला अर्को भिडियोमा म भ्यालुएसन अफ स्टक गराउँछु या कुनै पनि फाइनान्सको भिडियो कुनै पनि चाहिएको छ भने तल कमेन्ट गर्नु म सकेसम्म टाइम मिलाएर चाहिँ ल्याउने कोसिस गर्छु यति भन्दा आजको सेसनबाट म बिदा माग्छु नमस्ते